नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। धर्मेन्द्र बास्तोला वा नेकपा माओवादी अर्थात नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा माओवादीको स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म मूलत दुई तिन विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम उपर नेकपा माओवादीको धारणा, नेकपा माओवादी जसको विप्लवले नेतृत्व गरेको नेकपा माओवादीको धारणा। हालै मात्र पुष्पकमल दाहाल प्रचण्डजीले नेकपा माओवादी केन्द्र भनेर गठन गर्नुभयो, त्यसमा विप्लव समूहका पनि केही मानिस प्रवेश गरेको भन्ने विषय समाचारहरूमा आइरहेको छ। त्यस्तै मोहन वैद्यजी सँगै उहाँलाई नेता मानेर बसेका रामबहादुर थापा लगायत जानुभयो, मातृका यादव जानुभयो, मणि थापाजीहरू जानुभयो र उहाँहरूले एउटा सर्वस्वीकार्य कम्युनिस्टहरूको अथवा माओवादीहरूको एउटा केन्द्र बनाएको दावी गरिरहनु भएको छ। यस उप उहाँहरूको धारणा के र किन तपाईँहरू अलग हुनुहुन्छ भन्ने यो विषयलाई पनि म उठान गर्छु। त्यस्तै नेकपा माओवादी अलग रहनुको विप्लव पक्ष अलग रहनुको तुक्के अर्थ के, यो पार्ट। र त्यस्तै पछिल्लो समयमा सरकारले हालै बजेट सार्वजनिक गर्यो, त्यस बजेट र यसले इङ्गित गरेको विषय कतिपय लोकप्रिय भनेर भन्छन्, जनतामाझ निकै ख्याति आर्जन गर्यो, राम्रो भन्ने दृष्टिकोण छ र यही संसदीय गतिविधिमा रमाएका कतिपय पक्षहरू चाहिँ यसलाई अत्यन्त लोकप्रियता आर्जन गर्ने सस्तो र चुनावी मत आकर्षित गर्ने उद्देश्यका साथ मात्रै ल्याइएको भनेर यसरी आलोचना पनि गरेका छन्। यस विषय उप पनि उहाँको दृष्टिकोण बुझ्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। अब विकास भएको नेपालको राजनीतिक घटनाक्रम कस्तो देखिँदैछ भने मैले तपाईँलाई यहीँबाट प्रारम्भ गर्छु। देशमा संविधान जारी भयो, प्रतिस्पर्धात्मक राजनीति अब अघि बढ्ने भयो र क्रमशः बिस्तार दलीय प्रतिस्पर्धामा राजनीतिक स्थिरतातर्फ मुलुक उन्मुख हुन्छ भन्ने यस्तो दृष्टिकोण मानिसहरू राख्न थालेका छन्। कतिपय विश्लेषकहरू पनि यो विषयलाई उठान गर्छन्, कतिपय यसमा असहमत छन्। अब तपाईँको दृष्टिकोण यो संविधान जारी भए पश्चातको नेपालको अवस्था उपर, राजनीतिक अवस्था उपर तपाईँको दृष्टिकोण सुनौ त, अनि त्यसपछि म अरू काउन्टर पनि रेज गरौँला, अरू विषय उठान गर्छु कृपया। अनि यो संविधानको बारेमा हामीले पहिलेदेखि नै स्पष्ट गर्दै आएका छौँ कि यो संविधान चाहिँ नेपाली जनताको निम्ति बनेको संविधान चाहिँ होइन। किन भन्दाखेरि पहिलो संविधान सभाको विघटन गरेर दोस्रो संविधान सभाको चुनाव गर्दाखेरि नै त्यो राजनीतिक पार्टीको नेतृत्वमा नभइकन कर्मचारीको नेतृत्वमा संविधान सभाको गठन गरियो र त्यसको मुख्य उद्देश्य के थियो भने नेपाली जनताले उठाएका तमाम मुद्दाहरू जो नेपालको राजनीतिक सामाजिक सांस्कृतिक रूपान्तरणका मुद्दाहरू जो थिए त्यो मुद्दाहरूलाई खारेज गर्नु थियो। त्यो मुद्दा राजनीतिक मूल्य मान्यतालाई खारेज गरेर एउटा कर्मचारीको नेतृत्वमा अर्थात् भन्नुहोस् एउटा विदेशीहरूको इसारामा यो चाहिँ के थियो भने संविधान सभाको चुनाव गराइएको थियो। त्यस कारणले यो संविधान सभाले चुनाव गर्यो, त्यसपछि संविधान बन्यो। संविधान बनिसकेपछि सबैलाई एउटा राम्रो जानकारी भएको विषय के छ र छ्याङ्गै उज्यालै कुरा के छ भन्दाखेरि त्यसलाई कसैले पनि स्वीकार गरेको छैन। संविधान बनाउनेहरूले पनि स्वीकार गरेका छन्, संविधानभन्दा बाहिर भएका मान्छेहरूले स्वीकार गर्ने कुरा त भएन र आम जनताको कुरा पनि के छ भने त्यसलाई स्वीकार गरिएका छैन। जस्तो मधेसका समस्याहरू समाधान भएनन्, मधेसका समाधान के हुन् भन्ने कुरा त त्यो एउटा बहसको विषय छ होइन, तर पनि संसदवादभित्रै भएका संसदवादी पार्टीहरू समेत त्यसको पक्षमा चाहिँ रहेनन्, त्यो समस्या समाधान भएनन्, उनीहरू असन्तुष्ट बने, 8-9 मान्छेको हत्या गरियो र त्यो मान्छेको लासमाथि चाहिँ संविधान सभाको एउटा घोषणा गरियो। दोस्रो कुरा के भयो भन्दाखेरि जो संविधान सभा लेख्नको निम्ति लागिरहे तिनै मान्छेहरूले चाहिँ संविधानको घोषणा गरेको बाहिर 10 मिनटपछि बाहिर निस्केर उनीहरूले के भने भन्दाखेरि यो संविधान जनताको संविधान होइन भने। तेस्रो कुरा के भयो भन्दाखेरि त्योभन्दा बाहिर जो हाम्रो पार्टी त्यति बेला प्रचण्डजीसँग हामीले उहाँलाई चाहिँ पार्टी विघटन गरिसकेपछि विभाजन गरिसकेपछि हामीले चाहिँ के छ भने त्यो संविधान सभाको विरोध गर्दै आयौँ। त्यो शक्ति चाहिँ के छ भने सिङ्गो देश बाहिर, सिङ्गो शक्ति चाहिँ के छ भने बाहिर माओवादी शक्ति भनौँ न, त्यो चाहिँ के छ भने बाहिर रहेको स्थिति हो र आम जनताले पनि यसलाई स्वीकार गरेको स्थिति होइन। त्यस कारणले संविधान बन्यो अब भन्ने कुरा जो प्रकारको प्रचारबाजी गरिएको छ त्यो संविधान बनेको अनुभूति चाहिँ जनतालाई भएको छैन, देशलाई पनि भएको छैन, त्यो आवश्यकता अहिले पनि बाँकी नै छ। दोस्रो कुरा तपाईँले भन्नुभएको अब शान्ति हुन्छ,
देशले स्थिरता पैदा गर्छ भन्ने जो कुरा आएको छ, शान्तिको कुरा गर्ने हो, शान्तिको कुरा अब शान्तिसँग स्थिरता पनि जोडिएको छ। अब शान्तिको कुरा गर्ने हो भने यहाँ के भएको छ भन्दाखेरि, जनयुद्धको प्रक्रियाबाट नेपालमा गणतन्त्र आयो, नेपालमा अब यो डेमोक्रेसी भनेर भन्ने गरेका छन् उनीहरूले, त्यो डेमोक्रेसी चाहिँ स्थापित भयो, गणतन्त्र आयो, तमाम मुद्दाहरू, राजनीतिक मुद्दाहरू, स्वतन्त्र स्वाधीनताका मुद्दाहरू, स्वतन्त्रताका मुद्दाहरू पनि आए। तर अहिले के भइरहेको छ भन्दाखेरि, जसले गणतन्त्र ल्याउनको निम्ति सङ्घर्ष गर्यो तिनै व्यक्तिहरूमाथि मुद्दाहरू चाहिँ चलाउने, धरपकड गर्ने, मान्छेलाई भागा भाग गराउने र देश छोडेर हिँड्नुपर्ने बाध्य चाहिँ पार्ने र तमाम साथीहरूलाई जेलमा चाहिँ एकैछिन हाल्ने यो प्रक्रिया चलेको छ र यो अझ तीव्र तरिकाले चलिरहेको छ। र एकातिर त्यो प्रकारको भएको छ, यो जसले गणतन्त्र ल्यायो, युद्ध गर्यो, सङ्घर्ष गर्यो, देशको रूपान्तरण चाहेको छ, त्योमाथि थोपर्ने काम एकातिर भएको छ। अर्कोतिर के भएको छ भन्दाखेरि, देशका प्राकृतिक सम्पदाहरू दिन प्रतिदिन चाहिँ छैन बेचिँदै गएका छन्। तपाईँले सुन्नुभयो, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजीले संसदमा गएर नेपालको नेपालका चाहिँ विकास निर्माणहरू सोझै भारतलाई दिनुपर्छ भनेर सिधा नाङ्गो तरिकाले उहाँले चाहिँ एकछिन वकालत गर्नुभयो। मलाई लाग्छ काङ्ग्रेसभित्रका कतिपय देशभक्तहरू अर्थात् भन्नुहोस् पुँजीवादीहरू, राष्ट्रिय पुँजीका पक्षधारहरूले पनि लाजले चाहिँ एकछिन पसिना भएको हुनुपर्छ, चुर भएको हुनुपर्छ, लज्जित भएको हुनुपर्छ उहाँको त्यो अभिव्यक्तिले। यस्ता प्रकारका दलालहरूको चाहिँ के छ बिगबिगी चाहिँ के छ देशभित्र बढ्यो र अहिले चाहिँ के भयो त भन्दाखेरि, अब मुद्दाहरू चाहिँ उल्टिँदै जाने स्थिति भयो। यसले चाहिँ के हुन्छ भन्दाखेरि, शान्ति ल्याउने भन्ने कुरा चाहिँ रहँदैन, यसले चाहिँ देशलाई द्वन्द्वतिर चाहिँ धकिलिरहेको छ, यसले देशलाई चाहिँ एउटा अस्थिरतातिर चाहिँ के छ धकिलिरहेको छ। अनि अर्कोतिर तपाईँले हेर्नुभयो भने शासन सत्तामा तपाईँ अहिले जो गएका छन् भनौँ न, काङ्ग्रेसको छ, एमालेको छ, एमाओवादीको छ, यिनीहरू सत्तामा या प्रतिपक्षमा जे भए पनि शासनमा यिनीहरू छन् र यिनीहरू को छन् भन्दाखेरि तपाईँको माफियाका मालिकहरू चाहिँ यिनीहरू छन्। तर जनताले फेरि तिनलाई मत कास्ट गरेका छन् त, किनभने जनता जनार्दन होइन, सर्वे सर्वा हो, अधिकार सम्पन्न भनेर भन्छ। मत जनताले त्यो पक्षलाई कास्ट गरेपछि त्यसलाई त स्वीकार्नु पऱ्यो नि त, होइन? त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि, जनताले भोट हाल्ने कुरा त्यो त ठिकै हो, त्यो एउटा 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 के हो भन्दाखेरि त्रुप भनेर भन्छ नि, उनीहरूले देखाउने त्रुपको कुरा मात्रै भयो। जनताले भोट हाल्ने कुरा त परिवेशमा फरक पर्ने कुरा हुन्छ, परिवेशमा। जस्तो अहिले तपाईँको भन्नुहोस्, पहिले सद्दाम हुसेनलाई अलोकतान्त्रिक भनेर अमेरिकाले कारवाही गर्यो होइन, उसले चाहिँ के छैन अलोकतान्त्रिक आदि इत्यादि भनेर अनेक प्रकारका चार्ज त्यो थिएनन् त्यो आफ्नो बहसको विषय छँदैछ। तर त्यो कारवाही गर्दाखेरि अलोकतान्त्रिक, जनविरोधी आदि इत्यादि अनेक प्रकारका चार्जहरू लगाएर त्यसमा अब उनीहरूको आफ्नै परिभाषाभित्र के अरे यो वेपन्स अफ मास डिस्ट्रक्सन चाहिँ के छैन बनायो भनेर यसले चाहिँ के छैन नोक्सान पुर्याउँछ देशकै भित्र भनेर चाहिँ गरे। तर उनले चाहिँ कसरी पाउने भोट भनेको कति हुन्थ्यो, अर्थात् उनको पार्टीले बाथ पार्टीले पाउने भोट कति हुन्थ्यो भन्दाखेरि 99% हुन्थ्यो, 90%, 99% चाहिँ कसरी भोट पाउँथ्यो त्यहाँ। भनेपछि यहाँ तपाईँको माफियाका मालिकहरू, अब अर्थ भन्नुहोस् तपाईँको चाहिँ युरोपमा इटलीमा, इटलीको चाहिँ के छ नि त्यति बेलाको प्रधानमन्त्री बार्लस्कोनी हुनुहुन्थ्यो होइन, बार्लस्कोनीको चाहिँ सम्पूर्ण देशको अत्यधिक ठुलो सम्पत्ति नियन्त्रणमा राखेका थिए र बार्लस्कोनीलाई चाहिँ युरोपमा के भन्थ्यो भन्दाखेरि माफियाको चाहिँ के छ नि मालिक भन्थे होइन। तर भोटिङ गर्दाखेरि अर्थात् चुनावमा चाहिँ कसले जित्यो भन्दा युरोप जस्तो देशमा बार्लस्कोनीले जित्यो चाहिँ होइन, बारम्बार जितेर अहिले पश्चिमाहरू अन्य देशका मुलुकहरूका मान्छेहरू लाएर यसलाई हराउनुपर्छ भन्ने भएपछि उनले चाहिँ चुनाव हारेर अर्को व्यक्ति त्यहाँ आयो। त्यति मात्रै भएन, त्यहाँ चाहिँ बार्लस्कोनीलाई बर्खास्त गरेर त्यो ठाउँमा चाहिँ कर्मचारी ल्याएर चाहिँ राख्नुपर्ने स्थिति भयो। भनेपछि यस्ता तमाम प्रकारका उदाहरणहरू हामीले पुँजीवादी समाजभित्र देख्छौँ, जहाँ चाहिँ नाप्ने यन्त्र संयन्त्र के त कसरी नाप्ने त, जनताले मत कास्ट गर्ने अनि बहुमत सिद्ध गर्ने, बहुमतले राज गर्ने, अल्पमत अपोजिसन बस्ने, या कमजोरले अलिकति कुनै न कुनै रूपमा आफू निरीय भयो परम्परा त्यस्तै छ। अब यो कसरी विकास गर्ने त, कुन ढङ्गले गर्दाखेरि सर्वसम्मत त्यसलाई चाहिँ त्यो हक छ, हैसियत छ भन्ने त्यो दृष्टिकोण कसरी बनाउन सकिन्छ? कस्तो प्रकारको सिस्टममा भोट हुन्छ भने, हामीले चाहिँ चुनावको चाहिँ विरोध गरेका कुरा होइन,
होइन जस्तो हामीले हाम्रै पार्टी त्यति बेला प्रचण्डजीको नेतृत्वमा हुँदाखेरि नै दोस्रो राष्ट्रिय सम्मेलनमा हामीले के बनाएको छौँ भने समाजवादी सत्ताभित्र पनि प्रतिस्पर्धात्मक तरिकाले जानुपर्छ भनेर बनाएको छौँ हामीले होइन त्यो हामी त्यो कुरामा चाहिँ प्रतिबद्ध छौँ। प्रचण्डजीहरू त संसदवादमा गइहाल्नुभयो, त्यो छोडिदिइहाल्नुभयो, माओवादीमा मान्यता आन्दोलन सबै छोडेर संसदवादमा गइहाल्नुभयो। त हामी चाहिँ के छौँ भने त्यो कुराप्रति प्रतिबद्ध छौँ र हामी त्यसमा विकास गर्दै गइरहेका छौँ। हामी के भन्छौँ भन्दाखेरि प्रतिस्पर्धा हुनुपर्छ, चुनाव हुनुपर्छ, चुनावी प्रक्रियाद्वारा जनता जननिर्वाचित प्रतिनिधिद्वारा मात्रै चाहिँ के छ भने शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। तर कुरा के हो भने कस्तो प्रकारको शासन व्यवस्थामा जनताले चुन्ने भन्ने बेग्लै कुरा हो। अहिले भनेको दलाल पुँजी सामन्ती तथा दलाल पुँजीवादी व्यवस्था हो। अहिले भएको नेपालको व्यवस्था भनेको सामन्ती र दलाल पुँजीवादी व्यवस्थाभित्र नेपाली जनताले चाहिँ के छ भने भोटिङ गर्दाखेरि चुन्ने कुरा के हुन्छ भने सामन्त र दलालहरूलाई होइन दलाल पुँजीपतिहरूलाई माफियाहरूलाई चुन्ने कुरा हुन्छ, त्यसलाई ठाउँ पाउने हुन्छ। त्यसका अनेक प्रकारका संयन्त्रहरू चाहिँ त्यहाँ भइरहेका हुन्छन्। त्यसको संयन्त्रहरू यसरी चाहिँ बनेको हुन्छ, यसरी जोडिएको हुन्छ कि जनताको प्रतिनिधित्व गर्ने मान्छेहरू त्यहाँ जान सक्दैनन्। अर्थात् कुनै कारणले गयो भने पनि त्यसले काम गर्ने भनेको के हुन्छ भने दलाल पुँजीपति वर्गको पक्षमा या सामन्तवादको पक्षमा हुन्छ। जस्तो भन्नुहोस् न प्रचण्डजी चाहिँ सामन्तवाद सामन्ती त होइन, सामन्तवादका विरुद्ध लडेको मान्छे हो होइन। बाबुरामजी चाहिँ के छैन, सामन्त त होइन, दलाल पुँजीपति पनि होइन, दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष गरेको मान्छे हो। तर उहाँहरू चाहिँ प्रधानमन्त्री भइसकेपछि यो पुरानो प्रकारको सामन्ती दलाल पुँजीवादी व्यवस्थाको भित्र उहाँहरू चाहिँ गएपछि उहाँले गर्ने के भयो त भन्दाखेरि त्यसको नोकरी गर्ने कुरा चाहिँ भयो, वा अर्थात् त्यसलाई मलजल दिने कुरा, त्यसैको सेवा गर्ने कुरा, त्यही दलाल साम पुँजीपति व्यवस्थालाई सेवा गर्ने कुरा भयो भने भन्दाखेरि कुरा के हुन्छ भन्दाखेरि कस्तो प्रकारको व्यवस्था छ त्यो प्रकारको व्यवस्थाभित्र चुनाव गर्ने कुराले चाहिँ के गर्छ भने त्यही व्यवस्थाका प्रतिनिधिहरूलाई चाहिँ चुनाव के अरे चुनाव गर्ने या निर्वाचन गर्ने जुन खालको राजनीतिक व्यवस्था हामी अवलम्बन गरिरहेछौँ यसबाट विकास सम्भव छैन, अघि बढ्न सक्दैन भन्ने तपाईहरुको मान्यता सिस्टमलाई तपाईहरु अस्वीकार गर्नुहुन्छ। यो सिस्टम न विकास सम्भव छ, न शान्ति सम्भव छ, न चाहिँ जनताको हित सम्भव छ, न जनताको तपाईँको जस्तो अहिले देशभित्र हेर्नुभयो भने नेपालमा चाहिँ सुकुम्बासी चाहिँ के छ भने 45 लाख सुकुम्बासी छन् अहिले, र यो दिनदिनै बढ्दै गइरहेको थियो। कसले बनायो सुकुम्बासी भन्ने आउँछ नि। अहिले तपाईँको चाहिँ बेरोजगारी हेर्नुभयो भने भनौँ डाइरेक्ट प्रकारको बेरोजगारी हेर्नुभयो अर्थात् कृषि प्रणालीलाई मानेर हेर्ने हो भने पनि यहाँ चाहिँ 20-22% चाहिँ के छ डाइरेक्ट बेरोजगारी छ। भन्दाखेरि तपाईँको के छ 45 लाख सुकुम्बासी टोटल बेरोजगारी मान्नु पऱ्यो, यद्यपि मागेर खाने पनि पेसा हो भनेर कसैले परिभाषा गर्ला होइन, खेतीमा किसान गर्ने मान्छेले हलो जोत्या छ भनेर पेसाको चाहिँ के छ परिभाषा गर्ला कसैले, तर त्यो पेसा जन्य प्रकारको पेसा छैन। भन्दाखेरि नेपालमा 50%भन्दा बढी मान्छे चाहिँ के छ बेरोजगार छ भने यो कसले ल्याए त यो बेरोजगारी, आफ्नो देशमा जन्मिएको मान्छे सुकुम्बासी हुने स्थिति कसले ल्याए। अहिले तपाईँको देशका बालबालिका हेर्नुभयो भने शिक्षाको व्यापारीकरणको कारणले देशका चाहिँ के छ भने अत्यधिक बालबालिकाहरू चाहिँ के अरे शिक्षाविहीन भएको छ, स्कुल जान पाएको छैन। कसले ल्यायो यो भन्दाखेरि यो सिस्टमले के गर्छ भन्दाखेरि तपाईँको दलाल पुँजीवादी सिस्टमले सामन्तवादी सिस्टमले के गर्छ भने दिनदिनै बेरोजगारी सिर्जना गर्छ, दिनदिनै यसले चाहिँ के छ भने सुकुम्बासी सिर्जना गर्छ, दिनदिनै मान्छेमा हत्या आतङ्कको कुराहरू चाहिँ के छ भने यसले जेनेरेट गरिरहेको हुन्छ, दिनदिनै यसले चाहिँ के छ भने विकृतिहरू चाहिँ ल्याएको हुन्छ, दिनदिनै युवाहरूको पलायन ल्याएको हुन्छ, दिनदिनै सम्पत्तिको चाहिँ बेचबिखन चाहिँ के छ भने विदेशीहरूको हातमा जाने कुरा चाहिँ ल्याएको हुन्छ। भने यसले ल्याउने कुरा भनेको के हो भने धाराशायी हुने बाहेक अर्को चाहिँ प्रकारको कुरा चाहिँ ल्याउँदैन यसले। यो व्यवस्थाले चाहिँ अलिकति इतिहासलाई जोडिदिउँ है त, तपाईँहरूले के भन्नुभयो भने नि पुँजीपतिहरूले सामन्तहरूले राजपाट गरेको हुनाले राज्य सञ्चालनमा उनीहरूको नेतृत्व रहेको हुनाले यो मुलुक यस्तो कन्तबिजोग हो भन्ने दृष्टिकोण हिजोका दिनमा राख्नुभयो। फलत पछिल्लो विकास भएको घटनाक्रम हेर्दा न्यून मध्यम वर्ग र मध्यम वर्गले राजपाटमा कब्जा जमाएको पछिल्लो विकास भएको अवस्था त्यस्तो देखिन्छ। मैले तपाईँले त्यहाँ अलिकति स्पष्ट गर्न खोजेको हामीले पुँजीपतिले चलाएको कारणले भनेर भने होइन, एउटा कुरा चाहिँ यहाँ अलिक स्पष्ट हुनु जरुरी छ। हामी त के चाहन्छौँ भने नेपालको सम्पूर्ण जनता नेपालको पुँजीपतिहरू अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय चाहिँ के छ भने बुसमा प्रतिस्पर्धा गर्न सक्ने होस् भन्ने हामी चाहन्छौँ। यहाँ त पुँजीपतिले चलाएको होइन, यहाँ त दलाल पुँजीपतिका मालिकहरू माफियाहरू चाहिँ के छ चलाएको कुरा भयो। दलाल पुँजीपति र पुँजीपतिमा फरक छ। तर यो अनुहार जो देखिया छ नि, यो देखिँदा राजपाटमा जसले तपाईँ हामीले देखेको अनुहार, यो न्यून मध्यम वर्ग र मध्यम वर्गले नेतृत्व गरेर
देखिन्छ कि तर हिजोको भन्दा झन्झन झन्झन बिग्रदै गएको अवस्था पनि छ अनि यो मध्यम वर्ग र न्यून मध्यम वर्गले नि गर्न नसकेको अवस्थालाई हेर्दा यो कुन रूपमा बुझ्ने त बताइदिनुहोस् त किनभने हिजो सामन्तहरूले राजपाट गरे त भन्नुहुन्थ्यो नि होइन त सामन्त सामन्तहरू उन्मूलन भए भन्नुहोस् अर्को त्यस ठाउँमा त्यो स्पेस खाली रह्यो त्यहाँ कसैले ग्रहण गर्यो तर देखिँदा त फेरि त्यस्तो देखिन्छ त यो के भयो त यो चाहिँ अहिले यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तो मान्छे जाँदाखेरि निम्न मध्यम वर्गबाट जस्तो हिजो हामीले जति बेला सामन्तवाद हाबी छ भन्थ्यौँ नि सामन्तवाद हाबी भएको स्थितिमा पनि दलाल पुँजीवादले काम गरेका थियो 1816 सुगौली सन्धिपछि नेपालमा दलाल पुँजीवाद अर्थात् अर्ध औपनिवेशिक अवस्था चाहिँ लागू भएको छ र त्यहाँ दलाल पुँजीवाद चाहिँ के चाहिँ आएको छ र विश्वमा विकास भएको चाहिँ पुँजीवादको प्रभाव चाहिँ नेपालभित्र पनि पर्छ त्यो हुन्छ तर मुख्य राज्य सत्ता भनेको चाहिँ सामन्तवादको हातमा थियो होइन सामन्तवादको हातमा हुँदाखेरि पनि तपाईँले हेर्नुभयो भने मध्यम वर्गका मान्छेहरू चाहिँ सत्तामा चाहिँ पुगेका हुन्थ्यो जस्तो गुरुङबाट पुगेको हुन्थ्यो राईबाट पुगेको हुन्छ लिम्बूबाट कामी हिरालाल विश्वकर्मालाई त वीरेन्द्रले टिपेर चाहिँ के छ शिक्षा मन्त्री बनाएर लिएर आयो भने त्यो तल्लो वर्गबाट अर्थात् उत्पीडित जातिबाट पनि लिएर आयो चाहिँ भन्नुहोस् न शिक्षा मन्त्री पनि बनाए तर कुरा के हुन्छ भन्नुहुन्छ भने को वर्गको त्यहाँ जान्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदैन होइन अहिले चाहिँ के छ नि जस्तो तपाईँले भन्नुभयो अर्थात् बाहिर जनतामा के परेको छ अर्थात् मान्छेहरूमा के परेको छ भने मध्यम वर्ग गयो के अरे निम्न मध्यम वर्गका मान्छेहरू चाहिँ के छ भने सत्तामा गए जसको अभ्यास नभएको कारणले सत्ता बिग्रियो भन्ने कुरा जस्तो पर्न खोजिहाल्छ त्यो कुरा सही होइन कुरा सही के हो भन्दाखेरि नेपालमा जो वर्गको गए पनि तल्लो वर्गकोबाट गए पनि अर्थात् माथिल्लो धनी वर्गबाट गए पनि अहिलेको वर्ग विभाजित समाजमा त्यसको मुख्य काम भनेको के हो भने राष्ट्रिय पुँजीको विकास गर्ने देशको जनताको हित गर्ने अर्थात् देशका जनताको समस्या राष्ट्रियता जनतन्त्र जनजीविकासँग सम्बन्धित समस्याहरू समाधान गर्ने राष्ट्र जस्तो जातीय क्षेत्रीय लिङ्गीय वर्गीय उत्पीडनबाट देश जसरी एउटा अगाडि बढिरहेको छ एउटा चाहिँ उत्पीडनमा परिरहेको छ त्योबाट मुक्त गर्नेतिर छैन कि जो गए पनि त्यसको काम के हुन्छ भन्दाखेरि दला एकाधिकार विदेशी एकाधिकार पुँजीपति वर्गको सेवा गर्ने होइन विदेशी एकाधिकार पुँजीपति वर्गको सेवा गर्ने साम्राज्यवादको सेवा गर्ने विस्तारवादको सेवा गर्ने र नेपाली जनतामाथि त्यसको हितको निम्ति चाहिँ उत्पीडन गर्ने काम चाहिँ के छ भने त्यसले गर्छ किन त्यसले गर्छ भन्दाखेरि त्यसको यो राज्य संरचना भनेकै त्यो प्रकारको राज्य संरचना छ यो राज्य संरचना भनेकै के छ भन्दाखेरि दलाल पुँजीपति वर्गको राज्य संरचना छ जसको कारणले के छ भन्दाखेरि को वर्गको को मान्छे त्यहाँ गयो भन्ने कुरा चाहिँ महत्त्व हुँदैन त्यहाँ चाहिँ धनी मान्छे गए पनि या त्यो गरिब गए पनि या मध्यम वर्गको गए पनि या चाहिँ के छ भने मध्यम के अरे निम्न मध्यम वर्गको गए पनि जो मान्छे चाहिँ के छ भने त्यो सत्तामा जान्छ त्यसको ड्युटी भनेको के हुन्छ भने सत्ताको सेवा गर्ने कुरा हुन्छ सत्ता भनेको कस्तो कसको छ भने दलाल पुँजीपति वर्गको अर्थात् राजनीतिक लडाइँ समाप्त भयो अब आर्थिक दिशातर्फ मात्रै हामी उन्मुख भौँ है भन्ने दृष्टिकोण राख्ने जो नेताहरू छन् नि त्यो स्थिति होइन त्यो कुरा चाहिँ बिल्कुल होइन कुन ढङ्गले अघि बढ्छ एकदम चाहिँ के छ भने त्यो जसरी अहिले बाबुरामजीहरू अर्थात् प्रचण्डजीहरू अर्थात् माधव नेपाल अर्थात् झलनाथ खनालजीहरू ओली होइन लगायतका चाहिँ के छ भने काङ्ग्रेसका नेताहरू पनि भन्ने गर्नुहुन्छ अब राजनीतिक लडाइँ चाहिँ समाप्त भयो अब चाहिँ विकासको कुरा हो भनेर जो भन्नुहुन्छ नि त्यो कुरा चाहिँ हो विकास चाहिएको छ जनतालाई तर विकासको निम्ति पहिलो शर्त के हो भने राजनीतिक लडाइँ चाहिँ कम्प्लिट हुनु जरुरी छ राजनीतिक परिवर्तन बाँकी छ राजनीतिक परिवर्तन हुनु चाहिँ जरुरी छ पहिलो शर्त चाहिँ के छ भने देश स्वाधीन नभइकन देशमा परिवर्तन नआइकन जनताको सत्ता स्थापना नभइकन विकास गर्न असम्भव हुन्छ हामीले विकास गर्नुहुन्न भने होइन कि जस्तो हामीलाई के भन्छ भने विकास विरोधी भनेर भन्छ जस्तो हामीले जस्तो उदाहरणको लागि भन्नुहोस् न हामीले के भन्यो भने जस्तो हामीले चाहिँ आन्दोलनै चलायौँ माथिल्लो कर्णाली अरुण तिन पश्चिम सेते मर्स्याङदी नेपालको राष्ट्रको निम्ति तिमीले निर्माण गर नि त त्यो गर्दाखेरि चार पाँच हजार मेगावट बिजुली आउँछ चार पाँच वर्षमा त्यो बन्छ नेपाली जनताको पैसाले पनि अहिले भएको पैसाले त्यो सम्भव छ राज्यले मोनिटर गर्दाखेरि राज्यले त्यति इनिसिएटिभ गर नि त भन्दाखेरि राज्य चाहिँ त्यो गर्न सक्दैन राज्यले किन सक्दैन विकास विरोधी चाहिँ किन भएन भने नि हिजोका दिनमा तपाईँहरूले जब नेकपा माओवादी भन्ने गठन गर्नुभयो 2052 सालमा जनयुद्ध भन्ने शब्द प्रयोग गरेर प्रारम्भ गर्नुभयो लगभग 17,000 मान्छे मारिए त्यस बेलाका भौतिक संरचनाहरू विभिन्न यस्ता संरचनाहरू ध्वस्त भयो जसको कारण मुलुक बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख भयो र फलत मुलुकमा तपाईँले बारम्बार भन्नुहुन्छ नि बाह्य तागतको जो उपस्थिति अहम रूपमा देखा पर्यो माओवादीले प्रारम्भ गरेको जनयुद्ध रूपी आन्दोलनका कारण यो अवस्था सिर्जना भयो भन्ने दृष्टिकोण मानिस राख्छन् कि त्यस कारणले तपाईँहरूलाई
यो विकास विरोधी विकासका संरचना फाउन्डेसनलाई ध्वस्त पार्ने काम गर्नुभयो र बाह्य तागतलाई गौरवपूर्ण रूपमा यहाँ वेलकम गर्ने काम भयो। फलत बाह्र बुधे दिल्ली सहमति हुँदै मुलुकको राजनीति यहाँ आयो। हुँदा हुँदा अब निर्णय अधिकार गुमाउँदै गएको, निर्णायक हैसियत गुम्दै गएको र हामी एक खाले कस्तो कस्तो भएको र पाण्डोराको बाकस चाहिँ खुल्यो, सम्पूर्ण खाले मागहरू ओभरग्राउन्ड हुन थाल्यो अनि समाधान चाहिँ केही पनि नहुने यसमा पुग्यौँ भने हुनाले तपाईँहरूलाई विकास विरोधी त्यो दृष्टिकोण राख्ने मानिसहरू त्यो भन्ने गर्छन्। तर त्यो कुरा के हो भने त्यो पुरै गलत कुरा हो। किनभने विकासको कुरा गर्नुहुन्छ भने नि विकासको रेसियोको कुरा गर्नु, जनयुद्धको बेलामा जति भएको छ नि त्योभन्दा पहिले कहिले पनि भएको थिएन, पछि त अब एउटा प्रकारको भयो। जस्तो गाउँ गाउँमा प्रत्येक जनयुद्धको सुरुवात हुने बेला सुरु हुने बेलामा पहाडी जिल्लाहरूमा चाहिँ बाटो पुगेकै थिएन, गाउँमा बाटो पुगेको थिएन। जनयुद्धको कारणले गाउँ गाउँमा बाटो पुग्यो। किनभने संसदवादीहरूले के देखे त भन्दाखेरि, अर्थात् खास गरिकन अमेरिकनहरू युरोपियनहरू जसले चाहिँ यहाँको नेतृत्व गर्ने गरेका छन्, यिनीहरूलाई चाहिँ सुझाव दिने गरेका छन्, उनीहरूको निष्कर्ष के छ भने जहाँ चाहिँ के छ भने विकास हुँदैन, जहाँ तपाईँको चाहिँ कमजोर हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ आर्थिक रूपले चाहिँ के छ भने कमजोर हुन्छ त्यो ठाउँमा विद्रोह हुन्छ, त्यसलाई रोक्नको निम्ति बाटो बनाइदिनुपर्छ, ग्यास पुर्याइदिनुपर्छ, पानी पुर्याइदिनु पऱ्यो, खाद्यान्न पुर्याइदिनु पऱ्यो भन्ने उनीहरूको थ्योरी छ। त्यो कुरा एक हिसाबले चाहिँ के छ भने सही पनि हो। त्यसो गर्दाखेरि जनयुद्धकै कारणले के भन्दा गाउँ गाउँमा जिल्ला जिल्लामा बाटो पुग्ने स्थिति पऱ्यो पुग्यो। अहिले अहिले अब मलाई लाग्छ दुईवटा जिल्ला सदरमुकाममा चाहिँ बाटो पुगेका छन्, सबै जिल्लाहरूमा सदरमुकाममा बाटो पुग्ने केले बनायो भन्दाखेरि तपाईँको चाहिँ जनयुद्धको कारणले बन्यो। भने हिजो जो भ्रष्टाचार गर्दै भ्रष्टाचारीहरूमाथि कारवाही भयो त्यो चाहिँ के छ भने केही एक हदसम्म बन्द भयो। जब जनयुद्धको अन्त्य भयो र यो शान्ति कथित शान्ति प्रक्रियाभित्र आइयो, त्यस पछाडि के भयो त भने त्यो हिजोको भ्रष्टाचारी सिस्टम चाहिँ के छ भने वात्तै बढेर आयो। त्यस कारणले हामीलाई भनेको के छ भन्दाखेरि उनीहरूले जो आरोप लगाउने गरेको छ उनीहरूको आरोपको कुरा भयो। तर विकास विरोधी चाहिँ भन्ने हो भने संसदवाद भनेको विकास विरोधीकै हो। किनभने संसदवादले नेपाली जनताको उत्थान हुने गरिकन विकास गर्न चाहँदैन भन्ने कुरा प्रमाणित भएको छ। जस्तो माथिल्लो कर्णाली यिनीहरूले किन बनाउन सक्दैन त, होइन, माथिल्लो कर्णाली बनाउने 4180 मेगावाट बिजुली निस्कन्थ्यो, अरुण तिनमा चाहिँ 900 मेगावाट बिजुली निस्कन्थ्यो, पश्चिम सेतीमा 750 मेगावाट बिजुली निस्कन्थ्यो, मर्स्याङदीमा 600 मेगावाट बिजुली निस्कन्थ्यो। यो बिजुली उत्पादन गरेर देशका कल कारखानाहरू सञ्चालन गर्ने, देशमा चाहिँ के छ भने विद्युत प्रवाह गर्ने हो भने नेपालमा तमाम ठुला ठुला उद्योगहरू चाहिँ के छ भने आउँथ्यो, विदेशी लगानी पनि आउँथ्यो। तर उनीहरू त्यो गर्न चाहँदैनन्। उनीहरू चाहिँ के गर्न चाहन्छन् त भन्दाखेरि यो सम्पूर्ण प्राकृतिक सम्पदा जति विदेशीहरूको हातमा दिने या प्राइभेटहरूको हातमा दिने, विदेशी एकाधिकार पुँजीपतिहरूको हातमा दिने, नेपाली जनतालाई चाहिँ के छ भने टाट हुने स्थिति पैदा गर्ने र नेपालको सम्पत्ति चाहिँ के छ भने विदेशीहरूको हातमा संसदवादीहरू जस्तो हाम्रो नेतृत्व भन्ने भन्दा पनि हाम्रो नेतृत्व त कुरा भएन, संसदवादी दलाल पुँजीपतिहरूका प्रतिनिधिहरू जस्तो नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी लगायतका जति चाहिँ के छन् सत्तामा पुगेका छन् अथवा मधेसीहरू जति सत्तामा पुगेका छन् यी सबै चाहिँ के हुन् त भन्दाखेरि हेर्दा हेर्दा नेपाली अनुहारका भए, नेपाली नै भइहाले, नेपाली आमाले जन्माएका छोराछोरी भए, तर यिनको काम भनेको के भने दलाल पुँजीपतिको सेवा गर्ने, दलाल पुँजीवादको सेवा गर्ने। नेपालको राष्ट्रिय पुँजीपतिको पनि यिनीहरूले सेवा गर्न सकेका छैन। जस्तो भन्नुहोस् न अहिले के आएछ भन्दाखेरि नेपालका पुँजीपतिहरूले स्विजरल्यान्ड ब्याङ्कमा पैसा राखेको छ भनेर आयो, होइन, आइरहेछ, तमाम मान्छेहरूको कुराहरू आएको छ। मान्छे आफ्नो देश कङ्गाल हुँदै जाँदाखेरि देशभित्र चाहिँ विकास गर्न छोडेर स्विजरल्यान्डमा किन राख्छ मान्छेले पैसा? आफ्नो देशभित्र पैसा चाहिँ राख्दैन, विदेशमा लगेर चाहिँ के छ अनसर्टेनिटी भन्नुहोस्, जहाँ चाहिँ अनिश्चितता छ त्यहाँ लगेर पैसा किन राख्छ भन्दाखेरि, किनभने यहाँका शासकहरूले नेपालको पुँजीपतिको सम्पत्तिको संरक्षण गर्न सकेका छैन, नेपालको जनताको सम्पत्तिको पनि संरक्षण गर्न सकेका छैन, किसानको सम्पत्तिको संरक्षण गर्न सकेका छैन, जसको कारणले चाहिँ के छ भने उनीहरूले विदेशमा लगेर पैसा राख्छ। यो स्थिति किन पैदा भयो त भन्दाखेरि देशभित्र चाहिँ राष्ट्रिय पुँजीको चाहिँ विकास भएन, देशभित्रको शासन गर्ने शासक वर्ग चाहिँ के छ भने राष्ट्रिय पुँजीपति वर्गको पनि शासक भयो, समाजवादी त कुरै छोडिदिउँ, होइन, राष्ट्रिय पुँजीपतिको पनि शासक भएन। यो त के भने दलालहरूको चाहिँ शासन भयो, माफियाहरूको चाहिँ के छ भने शासन भयो, जसले के गर्छ भने लुट्ने बाहेक, तपाईँको भ्रष्टाचार गर्ने बाहेक, तपाईँको तस्करी गर्ने बाहेक, नेपाल शोषण उत्पीडन गर्ने बाहेक, तपाईँको चाहिँ चन्दा लिने चाहिँ गर्ने बाहेक कुनै पनि काम चाहिँ यसले गर्दैन। राष्ट्र जनताको संरक्षण गर्ने, राष्ट्रिय पुँजीपतिको संरक्षण गर्ने, देशको विकास गर्ने, देशको चाहिँ उन्नति गर्ने केही पनि चाहिँ के छ यसले गर्दैन। होइन, जनतालाई सर्वे सर्वा जनार्दन भन्छ नि, आवधिक निर्वाचन हुन्छ, जनता कन्सियस हुने अनि सचेत हुने कि यसले गर्न सकेन भनेपछि अनि जनताले फेरि फेर्छ अनि अर्को राम्रो आउँछ, कुनै न कुनै बेला त राम्रो आउला नि भन्दै आश गर्दै त्यसरी परिवर्तन हुँदै जान्छ। त्यसैले यो सिस्टम जुन प्रणाली छ बहुदलीय प्रतिस्पर्धा, यो चाहिँ सर्वस्वीकार्य छ, तुलनात्मक अरूभन्दा यो राम्रो छ है भन्ने
दृष्टिकोण सिद्धान्त त त्यस्तो दृष्टिकोण राख्ने मानिस छन्। अब के भन्नुहुन्छ बताइदिनुहोस् यो बारेमा। तपाईँलाई म एउटा उदाहरण दिन्छु किनभने धेरै महत्त्वपूर्ण। स्पेनमा एउटा खेल हुन्छ, स्पेनमा खेल के हुन्छ भने गोरु जुदाउने खेल हुन्छ, र त्यहाँ चाहिँ सचेत मान्छेहरू हुन्छ, धेरै पढे लेखेका, धेरै चाहिँ विद्वान त्यस्तो मान्छेहरू चाहिँ हुन्छन्, त्यहाँ विश्वभरिबाट हेर्न जान्छन्। र त्यो गोरु जुदाउने खेलमा तपाईँको बाजी राख्ने पनि हुन्छ मान्छेहरूको, र तपाईँले त्यो गोरु दुईवटा गोरु चाहिँ के छन् राख्नुहुन्छ र चुन्न लगाउनुहुन्छ। तपाईँ त कुन गोरु चुन्छस् भन्यो भनेदेखि मान्छेले के गर्छ भन्दाखेरि यो गोरु भनेर चाहिँ एउटाले चुन्छ, अर्कोले यो गोरु चुन्छ, र चुन्ने मान्छेमा के हुन्छ भन्दाखेरि तपाईँको त्यो लड्ने गोरु हुन्छ नि होइन, त्यो गोरु चुन्दाखेरि त्यसपछि अल्पमत र बहुमत पनि हुन्छ। अर्थात् भन्नुहोस् अल्पमत बहुमत यस कारणले कि त्यहाँ चाहिँ धेरै मान्छेले चुन्ने एउटा गोरु र थोरै मान्छेले चुन्ने बराबर चाहिँ हुँदैन, अर्थात् बराबर पनि हुनसक्ला, चुन्ने भएपछि बराबर पनि हुन्छ। नेपालमा भएको पनि ठ्याक्कै त्यही कुरा हो। तपाईँको चाहिँ के छ भने यहाँ मान्छेहरू कस्ता छन् भन्दाखेरि माफियै माफियाहरू चाहिँ क्यान्डिडेट हुन्छ, माफियै माफियाहरूको चाहिँ के छ भने बिचमा प्रतिस्पर्धा हुन्छ, माफियै माफियाहरूको बिचमा तपाईँको चाहिँ तस्करै तस्कर चोरै चोरहरूको बिचमा तपाईँको चाहिँ के छ भने डाँकै डाँकाहरूको बिचमा तपाईँको प्रतिस्पर्धा हुने भएपछि तपाईँ तिनलाई लाइनमा राखेर को चुन्छस् भनेपछि मान्छेले जुन चुने पनि डाँकै पर्छ त, त्यहाँ जुन चुने पनि माफियै पर्छ चाहिँ। अब अधिकार हो प्रणालीभित्र, यो प्रणालीभित्र मैले पनि चुनावमा गएँ भने म पनि त्यही माफियाको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ प्रतिनिधि भएर जानुपर्छ। बाबुरामजी चाहिँ के छन् चुनावमा जानुभयो माफियाको प्रतिनिधि भएर, प्रचण्डजी चुनावमा जानुभयो माफियाको प्रतिनिधि भएर, केपी ओली चाहिँ चुनावमा जानुहुन्छ माफियाको प्रतिनिधि हुनुहुन्छ, शेरबहादुर देउवा चुनावमा जानुहुन्छ माफियाको प्रतिनिधि हुनुहुन्छ। यो सिस्टम यस्तो सिस्टम हो जो मान्छे म यो भन्दैन कि केपी ओलीको मनमा चाहिँ के छैन यो देश राम्रो होस् भन्ने चाहिँ छैन, म भन्दैन होइन, प्रचण्डको मनमा चाहिँ के छैन दिमागभित्र चाहिँ राम्रो भयो हुन्थ्यो, बिपी कोरियालाले पनि यो देश राम्रो भयो हुन्थ्यो भनेर भन्थ्यो उसले चाहिँ एउटा चाहिँ भनाइआएको थियो नि के छ भने महेन्द्रलाई चाहिँ के भनेछ भन्दाखेरि सरकार मैले चाहिँ जेलभित्र चाहिँ खान पाएन भन्दाखेरि तैँले दूतावास पनि पाइनस् भनेर चाहिँ भनेरे भन्ने आएको थियो नि, किनभने उसको दिमागमा के थियो भने जेलमा बस्ने मान्छेलाई पनि दूतावास खान पुगोस् भनेर त यहाँका मान्छेहरूमा छ। तर यो सिस्टमले के बनाइदिएको छ, यो राज्य व्यवस्थाले के बनाएको छ भने ती सबै मान्छेहरूलाई दलाल बनाइदिएको छ, उनीहरू चाहिँ दलालको सेलबाट चाहिँ बाहिर निस्कन सकेका थिएन। एक्काइसौँ शताब्दीमा नि संसार एक ढङ्गले अघि बढिसक्यो, तपाईँले जुन खालको जुन दृष्टिकोण विचार राख्नु भएको छ नि त्यो सम्भव छ त, अब कसरी त्यो चल्छ? हाम्रो मुलुक त्यो संसारबाट अलग भएर रहन पनि सक्दैन, किनभने हामी त एकदम असाध्य, हाम्रो परनिर्भरता त्यत्तिकै बढेको छ, मानव आकाङ्क्षाहरू पनि बढेको छ, प्रतिस्पर्धा छ, संसारका युनियनका कतिपय चार्टरहरू पनि आकर्षित हुन्छन्, अनि त्यो ढङ्गले जान सकिन्छ त? प्रतिस्पर्धामा हेर्नुहोस् त काङ्ग्रेस, एमाले, तपाईँहरूबाटै अलग भएको प्रचण्डजीको नेकपा, माओवादी केन्द्र, तमाम यस्ता तागतहरू, मधेसी, जनजाति यस्ता यसरी लागेका छन्, अनि सम्भव छ तागतले पुग्छ तपाईँहरूको हिम्मत? तपाईँले जो भन्नुभयो नि त्यो कुरा के हो भन्दाखेरि त्यसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने अहिले 21औं शताब्दीमा आउँदाखेरि अहिले जसरी चलेको छ नि दलाल पुँजीवाद र सामन्तवादको प्रतिनिधिको रूपमा सत्ता जसरी चलेको छ यो तरिकाले त चल्दैन। हामीले भनेको चाहिँ प्रतिस्पर्धा गर्ने भन्ने हो, अहिलेको विश्व व्यवस्थासँग प्रतिस्पर्धा गर्ने हो। यदि कसरी चाहिँ त्यो गर्न सकिन्न भने त्यो एकाधिकार पुँजीपति वर्गको दलाल हो, त्यो चाहिँ के छ भने साम्राज्यवादको दलाल हो। यदि कसैले नेपालमा प्रतिस्पर्धा गर्न सक्दैन, नेपालको पुँजीपति, नेपाली जनताको दिमाग छैन, नेपाली जनताले चाहिँ अन्वेषण गर्न सक्दैन, विकास गर्न सक्दैन भन्ने कसैले सोच्छ भने त्यो साम्राज्यवादको दलाल हो, त्यो चाहिँ के छ भने एकाधिकार पुँजीपति वर्गको दलाल हो, त्यो सामन्तवाद हो, त्यसले चाहिँ के छ भने त्यसको त्यो दृष्टिविहीन हो भन्दा पनि हुन्छ, त्यो आँखा चिम्लिएर बसेको छ संसारबाट होइन, त्यो कसैले भन्छ भने। तर अहिले चाहिँ तपाईँले भनेको कुरा सही कुरा चाहिँ लागु कहाँ हुन्छ भने 21औं शताब्दीमा संसार चाहिँ के छ भने एक ठाउँमा पुग्दाखेरि नेपाल जस्तो चाहिँ के छ भने प्राकृतिक हिसाबले सम्पन्न जो श्रमशील नेपाली जनता, क्रान्तिकारी नेपाली जनता, यत्रो चाहिँ के छ भने आन्दोलनको उथल पुथलबाट अगाडि बढ्न सक्ने नेपाली जनता यो तरिकाले चाहिँ के छ भने बस्न सक्दैन। अब जहाँसम्म तपाईँले चाहिँ के छ भने भन्नुभयो कि तपाईँहरूको तागत पुग्छ भने यो त जनताको तागतको कुरा हो, त्यो जस्तो भन्नुहोस् न हिजो प्रचण्डको नेतृत्वमा हाम्रो पार्टीले त्यही कुरा भन्थे होइन, त्यही मैले तपाईँकै यो टेलिभिजनबाट पनि भनेको थिएँ, यस्ता तमाम उदाहरणहरू हिजो त्यही भन्थ्यो, तपाईँहरू सम्भव छ नेपालमा चाहिँ के छ भने राजतन्त्र फाल्ने कुरा सम्भव छ? कतिपय मान्छेले के भन्थ्यो भन्दाखेरि राजतन्त्र जाने कुरा पगारमा चाहिँ यस्तो टाउको हान्यो भनेदेखि पगारमा टाउकोले हानेर पगार भत्किँदैन, टाउको फुट्छ भन्थे मान्छेहरूले, तर भयो त,
भनेपछि नेपालमा गणतन्त्र आयो. तर कुरा के हो भने गणतन्त्र भन्ने कुरा मात्रै सबै चीज होइन. नेपाली जनताले चाहिँ आफ्नो जीवनमा परिवर्तन आउनु पर्यो. जीवनमा परिवर्तन आउनु पर्यो. देश जीवनमा परिवर्तन आउनको लागि देशको नीतिमा परिवर्तन आउनु पर्यो. राज्य व्यवस्थामा चाहिँ परिवर्तन आउनु पर्यो. तर अहिले के भयो त भन्दाखेरि त्यो बाह्र बुद्धे सहमति भइसकेपछि नेपालमा जो धोखाधडी भयो नेपाली काङ्ग्रेस र एमालेले ऐतिहासिक ब्लन्डर गरेका छन् उनीहरूले. किनभने 1816 को सुगौली सन्धिबाट नेपालको इतिहास जसरी एउटा वीर नेपालीबाट दास नेपालीमा चाहिँ जो पल्टिएको छ नि त्यो कुरा चाहिँ के छ भने यो परिवर्तन भएको भए यो चाहिँ के छ भने यो इतिहास उल्टिनेवाला थियो नेपालमा. तर उनीहरूले चाहिँ बाह्र बुधेबाट नेपाली जनतामाथि धोका दिएको छ. नेपालको राष्ट्रमाथि धोका दिएको छ. नेपालको राष्ट्रिय स्वाधीनतामाथि धोका दिएको छ. त्यस कारणले तपाईँको चाहिँ के छ भने यो तरिकाले चाहिँ के छ भने देश चल्दैन. 21 औं शताब्दीमा जसरी आयो देश संसार गएको छ त्यो तरिकाले चाहिँ के छ. तत्कालीन तपाईँको नेता पुष्पकमल दाहालजी पनि हुनुहुन्थ्यो, तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, नेत्रविक्रम जन पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, मोहन वैद्यजी पनि हुनुहुन्थ्यो. त्यस बेला त त्यत्रो विमति त जनाउनु भएन. अनि त्यो बेलामा प्रश्न चाहिँ उठ्या थियो होइन, यो बाह्र बुद्धेले कस कहाँ लैजान्छ भन्ने कुरा चाहिँ प्रश्न चाहिँ त्यो बेला उठेको थियो. तर प्रचण्डजीले हामीलाई के कुरामा चाहिँ विश्वस्त गर्नुभयो भने यो चाहिँ के छ भने सङ्घर्षको मैदान हो. यो सङ्घर्षको मैदानमा हामी अर्को तरिकाले चाहिँ के छ भने लडिरहेछौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो. तर जे भन्नुभएको थियो उहाँले चाहिँ त्यो गर्नु भएन. त्यो हामीले त्यो धोका भयो. नेपाली जनतामाथि त्यो धोका भयो, पार्टीमाथि पनि त्यो धोका भयो होइन, देशमाथि चाहिँ के छ भने त्यो धोका भयो. चाहिँ र त्यो प्रकारले गएको भए चाहिँ के छ भन्दाखेरि जे जसरी पार्टीको नीति बनाएको थियो नि त्यो नीतिअनुसार गएको भए यो धोका चाहिँ नेपाल राष्ट्रले चाहिँ पाउँदैन थियो. त्यो कुरा चाहिँ पक्का कुरा त्यो के हो भने नेपाल राष्ट्रले धोका पाउँदैन थियो. नेपाली काङ्ग्रेस एमाले जसले चाहिँ दलाल पुँजीपति वर्गको पक्ष पोषण गर्थे ती मान्छेहरू पनि दलालबाट स्वाधीन नेपालीमा रूपान्तरित हुन्थे. हाम्रो कुरा त त्यो हो नि, हामी त सिँगै देशलाई परिवर्तन गरेको कुरा थियो. त्यसो गर्दाखेरि जो दलालको पक्ष पोषण गरिरहेका दलाल पुँजीपति वर्गको नोकरको रूपमा काम गरिरहेका पार्टीहरू छन् ती पार्टीहरू पनि के छ भने स्वाभिमान नेपालीको रूपमा टाउको उठाएर हिँड्न सक्ने स्थितिमा चाहिँ के छ भने देश पुग्थ्यो. यदि चाहिँ के छ भने प्रचण्डले धोकाघडी नगरेको भए, बाबुरामले चाहिँ के छ भने त्यो धोकाघडी नगरेको भए त्यो स्थितिमा चाहिँ देश जान्थ्यो. अब कुरा के हो भने हामीले त अघि तपाईँले चाहिँ के छ भने कुरा गर्नुभयो, हामी त्योसँग सहमत भएनौँ. हामी त्यो कुरासँग त्यो धोकाघडीसँग हामी सहमत नभएपछि हामीले पार्टीभित्र त्यसको बहस गऱ्यौँ, छलफल गऱ्यौँ, त्यसलाई करेक्सन गर्नको निम्ति चाहिँ के छ भने हामीले धेरै लामो सङ्घर्ष पनि गऱ्यौँ. 4-5 वर्ष नै हाम्रो चाहिँ सङ्घर्ष भयो. तर कुनै पनि तरिकाले चाहिँ अब प्रचण्डजीले चाहिँ के छ भन्दाखेरि नआउने भइसकेपछि उहाँले चाहिँ के छ भने पार्टी बनाएर संसदवादतिर लिएर जानुभयो. माओवादी पार्टी हामीसँग रह्यो. कुरा त्यो भयो. अब पछिल्लो स्थिति उप फेरि कुरा गरेँ है त. पुष्पकमल दाहाल अर्थात् प्रचण्ड उहाँले नेकपा माओवादी केन्द्र भनेर बनाउनु, अर्थात् माओवादीहरू सबैको सेन्टर हो. त्यसमा रामबहादुर थापा बादलजीकोमा पनि एउटा समूह प्रवेश गर्यो. मातृका यादवजी पुरै जति थिए ती सबै गए. मणि थापाजी पनि गए. अब हिजोकै दिनमा नारायण गाई श्रेष्ठ नेकपा एकता केन्द्र प्रवेश गरिसकेका छ. अब 3 माओवादी भन्ने पार्टी हामीले देख्यौँ क्या नेपाली समाजमा. एउटा तपाईँको नेत्रविक्रम चन्दजीले नेतृत्व गर्नुभएको तपाईँको पार्टी नेकपा माओवादी, अर्को मोहन वैद्यजीले नेतृत्व गरेको नेकपा माओवादी, नेकपा माओवादी उहाँले पनि एउटा थपिदिनु भएको छ फेरि, त्यस्तै नेकपा माओवादी केन्द्र 3 भयो. उहाँले त्यो एकताको प्रयत्न गर्दा गर्दै एक ठाउँमा आउनुहोस् बसौँ अनि नयाँ यहीँबाट सुधार गर्न जे गर्न सकिन्छ सुधार गरौँ भन्दा तपाईँहरूले किन नस्वीकारे यो कुरालाई चाहिँ? यो कुरालाई चाहिँ जस्तो हामीले पनि यो पार्टीलाई ध्रुवीकरण र पुनर्गठन भनेर भनेको छौँ होइन, र त्यसको अभियान पनि हामीले सुरु पनि गऱ्यौँ. एक प्रकारले चाहिँ छलफल बहसहरू पनि भयो. हामीले चाहिँ के चाहन्थ्यौँ भन्दाखेरि एउटा पार्टीको एउटा हिस्सा संसदवादमा पतन भइसकेपछि निश्चित रूपले माओवादी र संसदवादीहरूको बिचमा, किनभने यो एउटा ऐतिहासिक घटनाक्रम हो, यो अनिवार्य नियम पनि हो, किनभने एउटा चाहिँ पतन हुनु अनिवार्य शर्त पनि हो. त्यसो भइसकेपछि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि माओवादी र संसदवादीहरू एक ठाउँमा चाहिँ के अरे आआफ्नो ठाउँमा चाहिँ के छ भने ध्रुवीकृत गहुँ त अब होइन, किनभने संसदवादले त देशलाई परिवर्तन गर्न सक्दैन, किनभने संसदवादका विरुद्ध नै सङ्घर्ष गरेर हामी यहाँ आइसक्यौँ. त्यसो भएपछि माओवादी र संसदवादी चाहिँ ध्रुवीकरण हुँ भनेर हामीले भन्यौँ होइन, त्यो अभियान पनि हामीले सुरु गऱ्यौँ. त्यसो भइसकेपछि संसदवादीहरू जति प्रचण्डजीको नेतृत्वमा चाहिँ के छ भने केन्द्रित हुनुभएको छ, अब माओवादी फेरि चाहिँ के छ भने अर्को तरिकाले चाहिँ ध्रुवीकृत हुने प्रक्रिया चल्छ. अब जहाँसम्म बादलजीहरू चाहिँ जानुभयो या चाहिँ अरू साथीहरू चाहिँ के छ भने मातृका मणिजीहरू चाहिँ जानुभयो, उहाँहरू चाहिँ संसदवादी लाइन च्वाइस गर्नुभयो, छान्नुभयो, उहाँहरू जानुभयो.
यो चाहिँ के छ नि ध्रुवीकरण भित्र त्यो प्रक्रिया हुन्छ उहाँले चाहिँ क्रान्ति असम्भव देख्नुभयो किनभने जसरी एमाले काङ्ग्रेसहरूले हिजो पनि क्रान्ति असम्भव देख्थे देशमा परिवर्तन असम्भव देख्थे त्यही तरिकाले चाहिँ के छ नि प्रचण्डजीहरूले पनि चाहिँ के छ भन्दाखेरि अब असम्भव देख्नुभयो र चाहिँ संसदवादमा जानुभयो उहाँहरू त्यसो भएपछि पछाडि चाहिँ रहेका सानातिना पार्टीहरू सङ्गठनहरू जो थिए अर्थात् साना ठुला जो जे थिए उहाँहरू पनि के गर्नुभयो त भने असम्भव देखेपछि अब त्यहाँ ध्रुवीकृत हुनुभयो अब माओवादी फेरि अर्को ठाउँमा ध्रुवीकरण हुने प्रक्रिया चाहिँ के छ नि हुन्छ तपाईँका मानिस पनि केही गएका छन् जाने क्रममा छन् भनेर भनिन्छ नि केही तपाईँका मानिसहरू पनि गए भनेर भनिन्छ होइन अब यस्तो छ हाम्रो मानिस भन्दाखेरि म मेरो आफ्नो व्यक्तिगत कुरा तपाईँ गर्नुहुन्छ भने मेरो आफ्नो कुरा चाहिँ के छ भन्दाखेरि माओवादी संस्कृतिबाट पैदा भएका सबै माओवादीहरू चाहिँ माओवादी हुन् सबै माओवादी हुन् अब त्यो माओवादी चाहिँ के चाहन्छ भन्दाखेरि आफ्नो बुद्धाले त रेभोल्युसन गर्न सक्ने कुरा भएन तर उसले चाहिँ के छ भन्दाखेरि नेतृत्व चाहन्छ त्यसो गर्दाखेरि अहिले अब यता क्रान्ति असम्भव जस्तो मानिस मानेपछि प्रचण्डको पोल्टामा चाहिँ गए उनीहरू साथीहरू त्यस्ता त्यो प्रक्रिया भइरहेको छ तर त्यहाँभित्र जो क्रान्ति हुन्छ भनेर बसेका साथीहरू छन् ती साथीहरू फेरि के छ भन्दाखेरि अब यतातिर आउँदैछन् फेरि ठुलो हिस्सा प्रचण्डकोबाट ठुलो हिस्सा चाहिँ के छ भने यता आउँदैछ जस्तो केही घटनाहरू त भइसकेका छन् साथीहरू चाहिँ आइसक्नु भएको छ होइन अब अरू ठुलो हिस्सा चाहिँ के छ भने यता आउँदैछ किनभने यो ध्रुवीकरणको प्रक्रिया चल्छ त्यस कारणले माओवादी साथीहरू अब कहिले उतातिर जाने कहिले यता आउने त्यो प्रक्रिया चलिरहेको छ मेन कुरा के हो भने राजनैतिक लाइन चाहिँ दिने कुरा रेभोल्युसनको लागि चाहिँ क्रान्तिको निम्ति चाहिँ के छ भने आन्दोलन अगाडि बढाउने कुरा मुख्य कुरा हो त्यसो गर्दाखेरि अब उहाँहरू चाहिँ के छ भने चुनावी आन्दोलनको निम्ति चुनावको निम्ति भनेर चाहिँ ध्रुवीकरण गर्ने कुरा भयो उहाँहरूले संसदवादको निम्ति भनेर ध्रुवीकरण गर्ने भयो हामीले चाहिँ परिवर्तनको निम्ति रेभोल्युसनको निम्ति क्रान्तिको निम्ति ध्रुवीकरण गर्ने कुरा अब त्यो भइराख्ने हुन्छ त्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले लिएको लाइन चाहिँ तुलनात्मक रूपले हिजो उहाँलाई चिन्ने मानिस पनि तिन छक्क परेका छन् र अलिकति राष्ट्रवादी लाइन लिनुभयो यो ठिकै हो है भन्ने दृष्टिकोण राख्ने मानिस पनि हाम्रो समाजमा देखिए अनि यो ओलीजीको सरकार फाल्ने पुष्पकमल दाहालजी प्रधानमन्त्री हुने भनेर एउटा विषय उठान भयो र अहिले फेरि कुनै गोप्य सहमति भएको कुराहरू पनि आइरहेछ भद्र सहमति भनेर भन्छ नि जेन्टलम्यान एग्रिमेन्ट भएको थियो त्यो किन त कार्यान्वयनतर्फ जानु पर्यो अब बजेट सजेट पास भएपछि भन्दा ओलीजीले खै केही भएको छैन भनेर भन्नुभयो भन्दा कता कता शङ्का भएको अनि फेरि काङ्ग्रेससँग सामिप्यता हुन खोजेको यदि त्यसो भएन भने त्यसो गरौँला यसो नभए यसो गरौँला भनेर सर्वस्वीकार्य जस्तो सबैको च्वाइसमा चाहिँ प्रचण्डजी काङ्ग्रेसले पनि हेर्ने प्रचण्डजीलाई नै युज गर्न खोज्ने अनि ओलीजीले पनि अन्तिम घडीमा केही लागेन भने प्रचण्डजीलाई नै स्पेस दिने बाह्य भनिएको तागतको आकर्षण पनि प्रचण्डजी नै भएको कुरा सुनिँदैछ विश्लेषकहरू पनि त्यसरी विश्लेषण गर्दैछन् आकस्मिक पुष्पकमल दाहालजीको त्यो युटर्न छ नि कृष्णबहादुर महराजी वर्षमान पुँजीहरू कता जानुभयो अरे अनि त्यहाँबाट फर्केर आउनुभयो अनि त्यसपछि फेरि शेरबहादुर जानुभयो केही कुराकानी भयो कुनै सहमति भएको थियो विमलेन्द्र निधिजी प्रचण्डजी कहाँ जाँदा अनि विमलेन्द्रजीले त्यहीँबाट फोन गर्नुभयो अरे ल प्रचण्डजीबाट हामीलाई धोका भयो भनेर भनेपछि अनि काङ्ग्रेस फेरि अर्को ढङ्गले चलेको यो विकास भएको घटनाक्रम तपाईँ प्रचण्डलाई राम्ररी चिन्ने मान्छे क्या हिजोका दिनमा तपाईँ प्रचण्डजीलाई नायक नेता मान्दै हिँड्नुभयो यो आकस्मिक युटर्न भयो नि यसको पछाडिको चाहिँ कारण के हुनसक्छ मैले अलि लामो लम्ब्याएर विकास भएको घटनालाई सम्झाएर मैले बुझ्न खोजेको चाहिँ अब यहाँ दुई तिनवटा कुराहरू भयो जस्तो पहिलो कुरा के हो भने ओली केपी ओलीको गभर्मेन्ट अर्थात् सरकार भनौँ न त्यो र उहाँको आफ्नै स्वभावले पनि राष्ट्रवादी जो बाहिर देखिएको भन्ने जो छ नि त्यो एउटा ठुलो भ्रम बाहिर चाहिँ के छ भने परिरहेको छ मान्छेलाई यो ठुलो भ्रम हो किनभने अहिले जो सरकार बन्यो यो संविधान बन्यो त्यो चाहिँ के छ भन्दाखेरि भारतमा कङ्ग्रेस आई र बिजेपीको लडाइँको प्रतिबिम्ब हो यहाँ किनभने कङ्ग्रेस आईले चाहिँ उसलाई के अरे कङ्ग्रेस आई र बिजेपीको लडाइँ चाहिँ आफ्नो उसमा परेको छ त्यहाँ आफ्नो राजनीतिमा चाहिँ के छ भने भारतमा परेको छ त्यसको चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रक्रियामा चाहिँ आउँदाखेरि नेपालमा समर्थन गर्ने चाहिँ नि कङ्ग्रेस आईको समर्थन ओलीलाई भयो बिजेपीको समर्थन चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसलाई चाहिँ के छ भने भयो त्यसो भइसकेपछि किन भयो भन्दा त्यसका कारणहरू छन् त्यसको राजनीतिक कारणहरू उनीहरूको आफ्नो लाइन पनि मिल्ने कुरा भयो किनभने बिजेपीले नेपालमा के चाहन्थ्यो भन्दाखेरि एउटा हिन्दू राज्य होस् भन्ने चाहन्थ्यो दोस्रो चाहिँ नेपालका प्राकृतिक सम्पदाहरू सबै जस्तो पानी जवानीका कुरा मोदीले चाहिँ गर्नुभएको थियो यो कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ लागु होस् भन्ने उहाँले चाहनुहुन्थ्यो त्यसो गर्दाखेरि अब त्यो कुरामा त सबै एकमत हुने कुरा भइहाल्यो भारतको चाहिँ सबै एकमत हुने कुरा भइहाल्यो तर के अरे यो हिन्दू राज्यको बारेमा
सहमत नभइसकेपछि कङ्ग्रेसलाई के अरे बिजेपीलाई के पर्यो त भन्दाखेरि म चाहिँ सत्तामा भएको बेलामा मैले भनेअनुसार नहुने भन्ने चाहिँ उसलाई पर्यो। यहाँ चाहिँ के छ भने प्रचण्ड ओली लगायत अर्थात् एमाले र ए माओवादी भनौँ न उहाँहरूले चाहिँ के छ भन्दाखेरि कङ्ग्रेसको भरोसामा र पश्चिमाहरूको चाहिँ भरोसामा युरोपियन युनियन र अमेरिकाको भरोसामा उहाँहरू चाहिँ संविधान पनि जारी गर्नुभयो सरकार पनि बनाउनु भयो। यो कुरा चाहिँ जस्तो तपाईँको चाहिँ यो मान्छेहरूले चाहिँ बडा राष्ट्रवादी भनेर देखिन्छ नि यसमा कुनै राष्ट्रवादको कुरा छैन। यो त के छ भने विदेशी इसारामा नै भएको छ भाग अझ मुख्य गरिकन भारतकै इसारामा चाहिँ के छ भने यो भएको छ एउटा त्यो भयो। दोस्रो कुरा जो फेरबदलका कुराहरू आइरहेको छ नि यदि राष्ट्रवादी हुन्थ्यो एउटा लङ टर्म तरिकाले एउटा भिजनका साथ चाहिँ गएको हुन्थ्यो भने प्रचण्डले रातारात चाहिँ के छ भने युटर्न गर्नुपर्ने या चाहिँ सपोर्ट लिनुपर्ने खुस्काउनु पर्ने भन्ने कुरै आउँदैन थियो होइन त्यो कुरा आउँदैन थियो। त्यो तेस्रो कुरा के हो भने एमाले र ए माओवादी भएर चाहिँ सरकार पनि बनाए सबै मिलेर चाहिँ संविधान पनि गरे होइन सरकार बनाए तर रातारात चाहिँ के छ भन्दाखेरि दिल्ली पुग्नुपर्ने महराले पनि चाहिँ के छ भने दिल्ली पुग्नुपर्ने वर्षमानले पनि दिल्ली पुग्नुपर्ने शेरबहादुरले पनि दिल्ली पुग्नुपर्ने प्रचण्डले चाहिँ के छ भने त्यहाँबाट निर्देशन लिनुपर्ने यो सबै कुरा र अनि त्यसपछि आएर के छ भन्दाखेरि उसले चाहिँ के छ भने रातारात युटर्न हुनुपर्ने या एफ टर्न हुनुपर्ने यस्तो प्रकारको चाहिँ के छ भन्दाखेरि जो बन्यो यसले चाहिँ के पुष्टि गरेको छ भन्दाखेरि जो हामीले विश्लेषण गरेका थियौँ जो हामीले भन्दै आएका थियौँ त्यसको थप पुष्टि के गरिरहेको छ भने यो सरकार यो संविधान जति बनेको छ त्यो सबै विदेशी चाहिँ के छ भने निर्देशनमा अर्थात् मुख्य गरिकन भारतको निर्देशनमा र उनीहरूको डिजाइनमा बनेको छ भन्ने कुरा चाहिँ के छ भने त्यहाँ प्रश्न हुन्छ। त्यस कारणले के हो भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ राष्ट्रवादी ओलीको सरकार भन्ने जो भ्रम छ त्यो भ्रम चाहिँ के छ भने पुरै एउटा गलत भ्रम चाहिँ के छ भने बाहिर गइरहेको छ जनतामा त्यो स्पष्ट हुन जरुरी छ। अब जहाँसम्म प्रचण्डको युटर्नको कुरा हो प्रचण्डको त्यो स्वभाव हो किनभने उहाँलाई के परेको छ भन्दाखेरि सरकारमा जानु छ प्रधानमन्त्री पनि बन्नै छ पार्टी चलाउन नसकेको कारण सरकारमा जानु पर्यो बन्नु होला विश्लेषण नि हजुर प्रधानमन्त्री बन्ने सम्भावना छ प्रचण्डजी प्रचण्डको प्रधानमन्त्री हुने सम्भावना म चाहिँ एकदम कम देख्छु मेरो विश्लेषणमा चाहिँ एकदम कम देख्छु उहाँको सम्भावना किन च्वाइसमा नि जस्तो काङ्ग्रेस पनि उहाँलाई नै युज गर्न चाहन्छ ओलीलाई समाप्त पार्ने ओलीलाई त्यहाँबाट सत्ताचित त्यो कुरा सही हो भनेको त प्रचण्ड नै हो किनभने काङ्ग्रेसले चाहिँ के छ भने प्रचण्डलाई युज के बारेमा गर्न चाहेको थियो मेरो हामीले चाहिँ के देखिरहेको छौँ त्यहाँ भन्नुहुन्छ भने काङ्ग्रेसले प्रचण्डलाई ओलीको समर्थन झिक्नेसम्म चाहिँ प्रयोग गर्न चाहन्थ्यो ओलीको समर्थन झिकिसकेपछि नैतिक रूपले फेरि ओलीलाई समर्थन गर्ने कुरा त बन्दैन थियो त्यसपछि शेरबहादुर देउवाको प्रस्ताव चाहिँ के छ भने त्यहाँ आउँथ्यो होइन शेरबहादुर देउवाको प्रस्ताव आउँथ्यो त्यही कुरा चाहिँ के थियो भने भारतले पनि मुभ गरेको थियो त्यही कुरा काङ्ग्रेसले पनि मुभ गरेको छ ओलीको काङ्ग्रेस प्रचण्डलाई चाहिँ के छैन प्रयोग गर्ने कुरामा समर्थन झिक्ने प्रस्ताव गर्दाखेरि चाहिँ के छैन शेरबहादुरको चाहिँ के छैन नेतृत्वमा चाहिँ सरकार बनाउने प्रस्ताव गर्ने यो कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेसको डिजाइन त्यो थियो त्यो कुरो लास्टमा प्रचण्डले बुझ्नु भयो त्यो बुझेपछि उहाँले चाहिँ युटर्न गर्नुभयो एउटा त्यो भयो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने प्रचण्ड त अब तुरुपको पत्ता चाहिँ बन्नुभएको छ अहिले त्यो तुरुपको पत्ता काङ्ग्रेसको हातमा पनि त्यही तुरुप छ एमालेको हातमा पनि चाहिँ के छ भने तुरुप छ। अब एमाले चाहिँ प्रयोग के गर्न चाहेको थियो भन्नुहुन्छ भने तपाईँ हेर्नुहोला एमाले के गर्छ भन्दाखेरि अब यो यदि चाहिँ के छ भने ओलीको सरकार जाने स्थिति पैदा भयो भने राष्ट्रपति चाहिँ के छ भने के अरे एमालेकै छ अब यो वंशरी घरतीको कुरा पनि चाहिँ के छ भने अन्तर्विरोध छ भन्ने छ त्यहाँ किनभने प्रो इन्डियन भइसकेपछि वंशरी के अरे परशुमान पुन चाहिँ इन्डियाबाट सञ्चालित भन्ने आइरहेछ कुराहरू के अरे ऊ पनि महरा पनि इन्डियाबाट सञ्चालित हुने भइसकेपछि के अरे सभामुख पनि चाहिँ इन्डियाबाट सञ्चालित हुने कुरा भइहाल्यो त्यो भइसकेपछि अब यदि त्यहाँ चाहिँ अन्तर्विरोध चाहिँ के छ भने उहाँहरूको बिचमा पनि चलिरहेकै छ यद्यपि त्यो अन्तर्विरोध भनेको भारतको समर्थन कसले प्राप्त गर्ने भन्नेमा अन्तर्विरोध हो त्यो अरू चाहिँ देशभित्रको चाहिँ जनताको सवालमा चाहिँ त्यो अन्तर्विरोध होइन भारतको समर्थन कसले प्राप्त गर्ने र को चाहिँ के छ भने सत्तामा जाने भन्ने अन्तर्विरोध हो। यो अन्तर्विरोधभित्र यदि चाहिँ के छ भने प्रचण्डले त्यहाँबाट के अरे समर्थन झिक्ने स्थिति पैदा भयो भने केपी ओलीले चाहिँ संसद विघटन गर्नुहुन्छ केपी ओलीले संसद विघटन गरेर तपाईँको चाहिँ अर्को चुनावमा किन अहिले चाहिँ उसले अहिले जस्तो झलनाथजीले के भन्नुभएको थियो भद्र सहमति भएको थियो भन्नुभएको थियो नि भद्र सहमति यस कारणले भन्नुभएको छ कि भोलि बजेटमा चाहिँ के छ भने पारित भएन भनेदेखि त गडबड हुन्छ बजेट चाहिँ पारित गर्ने र सरकारले चाहिँ के छ भने निरन्तरता दिने यदि निरन्तरता दिने स्थिति पैदा भएन प्रचण्डले निकाल्ने स्थिति भयो भने संसद के छ भने भङ्ग गर्ने र चुनावमा जाने भनेपछि यो प्रकारको खेलभित्र चाहिँ के छ भने प्रचण्ड चाहिँ तुरुपको पत्ता चाहिँ काङ्ग्रेसको पनि बन्नुभएको छ एमालेको पनि बन्नुभएको छ र उहाँ सधैँभरि चाहिँ के छ भने तुरुपको पत्ताभन्दा बाहिर चाहिँ के छ भने जान सक्नुहुन्न अब भन्ने चाहिँ मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तरल अवस्थातर्फ मुलुक हुनुहुन्छ म कार्यक्रमको अन्तिममा आएँ दुईवटा विषय चाहिँ तपाईँसँग मैले प्रारम्भै भनेको थिएँ म जोड्छु भनेर भनेको थिएँ।
बजेट उपर अलिकति लोकप्रिय जनताप्रति अलिकति बढ्ता निरीह जनताहरूलाई अलिकति राहत दिने खालको जस्तै वृद्ध भत्ताहरू त्यस्तै एकल महिलाहरूका सवालमा पनि गाउँका विकासका लागि पनि केही पैसाहरू गयो र सांसदहरूलाई सभासदहरूलाई पनि पैसा गयो भन्नकाले आपत्ति जनाउने कर्मचारीका तलब यी सबै कुरा हेर्दा तुलनात्मक लोकप्रिय भनेर भन्छन् यो उपर र तपाईँले फेरि नेपाल बन्दको घोषणा पनि गर्नुभएछ यो चाहिँ किन गरे यो दुईटा पार्ट चाहिँ इन सर्टमा बताइदिनुहोस् त कृपया 27 गते तपाईँहरूले यो जनतालाई दुःख दिने भन्ने दृष्टिकोणका बन्दले चाहिँ बडा पीडा मात्रै थप्छ यो किन गरे दुईटै पार्ट बताइदिनु तपाईँको पहिलो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो बजेटको बारेमा धेरै मान्छेहरूले बजेटको विरोध गरेका छन् होइन यो ठिक भएन बेठिक भयो आदि इत्यादि भनेका छन् मैले के भनेको छु भने यो बजेट जस्तो सरकार छ त्यस्तै प्रकारको फिट एउटा चाहिँ के छैन पर्फेक्ट बजेट चाहिँ आएको छ किन पर्फेक्ट आएको छ भन्दाखेरि यो सरकार भनेको दलाल पुँजीपति वर्ग र सामन्तवादको पक्ष पोषण गर्ने सत्ता भयो त्यो सत्ताभित्र तपाईँको त्यो पक्ष पोषण गर्नको निम्ति त्यो प्रकारका मान्छेहरूलाई चुनावमा ल्याउने प्रकारको बजेट जो सरकारमा जान्छ त्यसले चुनाव जित्ने बजेट हो यो काङ्ग्रेस सरकारमा कुनै तरिकाले सरकारमा पुग्यो काङ्ग्रेसले चुनाव जित्छ होइन एमाले सरकारमा रह्यो एमाले चुनाव जित्छ यदि कुनै तरिकाले ए माओवादी सरकारमा गएछ भने ए माओवादीले चुनाव जित्छ ए कुनै तरिकाले मधेसीहरू चाहिँ सरकारमा पुग्यो भने र यो बजेट चाहिँ परिचालन गऱ्यो भने उनीहरूले चाहिँ के छ नि यो चुनाव जित्ने यो प्रकारको बजेट चाहिँ के छ नि यो जनताको विकास गर्ने आदि इत्यादि भने ललिपप मात्रै हो अर्थात् ल ठिक छ वृद्ध भत्ता बढा आदि इत्यादि त्यसमा त केही भएन त्यो त त्यो यो यो त तपाईँको सोसियल सेक्युरिटी अन्तरिम संविधानभित्र जनताको सोसियल सेक्युरिटीको ग्यारेन्टी गरिरहेको छ सोसियल सेक्युरिटी अनुसार एउटा मान्छेले एउटा नागरिकले अहिले चाहिँ के छ भने एक महिनामा बाँच्नको निम्ति न्यूनतम 20,000 रुपियाँ चाहिन्छ वर्षमा चाहिँ के अरे महिनामा 2,000 रुपियाँ दिएर चाहिँ के छ भने मान्छेको जीवन चल्छ यो बेकारको यो ललिपप बाहेक केही पनि होइन होइन सोसियल सेक्युरिटी भनेको थियो नि 20,000 रुपियाँ घरबाट खाना बस्न त्यसपछि घरको औषधि उपचार स्वास्थ्य शिक्षा यातायात त्यो सबै सोसियल सेक्युरिटीभित्र जो अन्तरिम संविधानले चाहिँ व्यवस्था गरेको थियो यिनले कहिले पनि गरेन त्यतातिर यिनको दिमागै छैन त्यता गएकै छैन यो त के छ भन्दाखेरि पपुलिस्ट प्रकारको मान्छेलाई पैसा पार्ने जनतालाई भ्रम सिर्जना गर्ने अनि चुनावमा चाहिँ के छ भने जित्ने यो प्रकारको र दलालहरूको चाहिँ के छ भने जमघट बनाइदिने यो प्रकारको बजेट चाहिँ के छैन अहिले पर्फेक्ट बजेट भन्नु दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने सरकारको दलाल बजेट होइन चरित्रसँग मेल खाने बजेट चाहिँ के छ यो बनाएको छ बजेटको बारेमा यति अरू बाँकी कुरा त यसमा विकास हुन्छ भन्ने त भ्रम मात्रै कुरा हो होइन विकास हुने जनताको उत्थान हुने त्यो त त्यतातिर यो जाँदै जाँदैन त्यो हुने कुरै छैन होइन जहाँसम्म तपाईँको हामीले बन्द किनको आह्वान किन गऱ्यौँ अर्थात् नेपाल बन्द किन चाहिँ हामीलाई जरुरी पर्यो भन्दाखेरि देश चाहिँ के छ भने राष्ट्रियताको मुद्दामा धेरै गम्भीर प्रकारको छ जस्तो तपाईँको भन्नुहोस् न अहिले अहिले छोटोमा अहिले चाहिँ के छ भने बजेटकै कुरा गर्दाखेरि करिब करिब 10 बिलियन डलर बराबरको बजेट भयो 10 बिलियन डलरमा तपाईँको चाहिँ नि रेमिटेन्समा कति भर छ भन्दाखेरि 50% करिब 6 बिलियन डलर बराबर चाहिँ रेमिटेन्समा भर परेको छ अनि त्यसपछि विदेशी ऋण चाहिँ के छ भने करिब 3 बिलियन डलर बराबरको विदेशी ऋण छ आन्तरिक राजस्व 2 बिलियन बराबरको आन्तरिक राजस्व चाहिँ के छ भन्दाखेरि तपाईँको 2 बिलियन बराबरको चाहिँ भनेपछि यो देश कहाँ छ भन्दाखेरि देश त पुरै डामाडोलमा छ नि त 22,000 एक व्यक्तिको थाप्लोमा ऋण छ ऋण छ 22,000 करिब 22,000 कि त्योभन्दा बढी नै हुनुपर्छ व्यक्तिको ऋण छ र पञ्चायतको समयमा जति बेला पञ्चायत व्यवस्था थियो त्यो बेलामा नेपालको ऋण चाहिँ करिब करिब नेपालको राष्ट्रको ऋण भनेको करिब करिब 6 अरब डलर छ अरब बराबर थियो 6 बिलियन डलर बराबर थियो अहिले 23 बिलियन डलर बराबर चाहिँ के छैन भएको छ भनेर भनिन्छ भने यति ठुलो ऋण थोपेर चाहिँ देशलाई पराधीन बनाउने जुन प्रकारको स्थिति पैदा भएको छ र यो शासनतिर चाहिँ देश गइरहेको छ जनता चाहिँ अस्त व्यस्त हुने देश चाहिँ के छैन पुरै टाटपल्टिने जो अवस्थामा भएको छ यसलाई देशले चाहिँ अब सहन सक्दैन त्यस कारणले योबाट मुक्ति प्राप्त गर्नको निम्ति हामीले चाहिँ के छैन आन्दोलनको घोषणा गर्नुपर्ने स्थिति पैदा भयो र आन्दोलन गर्नुपर्ने स्थिति पैदा भयो त्यस कारणले हामीले चाहिँ के छैन अब नेपाल बन्ददेखि लिएर तपाईँको चाहिँ राजनैतिक आन्दोलनहरू चाहिँ के छैन विकास गर्ने कुरा चाहिँ हामीले सोचेका छौँ र हामीले अगाडि बढाइरहेको छौँ कुरा चाहिँ त्यहाँनिर हो हस् धन्यवाद हस् त धन्यवाद यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुन्छ धर्मेन्द्र बास्तुला नेकपा माओवादीका स्थायी समिति सदस्य म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार